राप्रपामा भइरहेका वितण्डा विमति सहमति के कुराहरू छन् के कुराहरू छन् त्यसमा गएर अर्को हाम्रो नयाँ लफडा गरेर त्यहाँनिर थपेर हामी लफडै लफडामा जिन्दगी बिताउने कि हामी यसलाई चाहिँ पोलिटिकली क्लिन गर्दै क्लियर गर्दै अगाडि बढ्ने भन्ने कुरा हो. एक हिसाबले तपाईँहरूसँग म यसका विषयमा धेरै बेर कुरा गर्दिनँ यद्यपि केही जिज्ञासा चाहिँ राख्छु. तपाईँहरूसँग पर्याप्त प्रमाणहरू नभइकन तपाईँहरू आफ्नो पार्टीका अध्यक्षको त्यो मनोबल गिराउँदै हुनुहुन्छ भन्ने आरोप पनि यहाँहरूलाई छ. आफ्नै पार्टीको अध्यक्षको मनोबल गिराएर विवेकशील साझालाई कस्तो पार्टी बनाउन खोजिरहनु भएको छ तपाईँहरूले? काग आएको पनि हो, कागले कान चिमटेको पनि हो, कागले कान लान खोजेको पनि, कागलाई कान लान नदिएको अवस्था हो. एकदमै ठुलो सम्भावना देखेको मैले क्यासिनो सेक्टर देखेको छु. यो क्यासिनो सेक्टर्सबाट देशको आमूल परिवर्तन गर्न सकिन्छ एउटा सेक्टर. म पहिला सेक्टर्स बताउँछु, त्यसपछि अलिकति डिटेलमा जाउँला. नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, नेपालमा वैकल्पिक शक्तिका रूपमा हेरिएको विवेकशील साझा पार्टी यति बेला विवादको चरमोत्कर्षमा पुगेको छ. यो पार्टीका नेता कार्यकर्ताहरू आसन्न चुनावको यो मुखमा आन्तरिक विवादमा रुमल्लिएका छन्. एकले अर्काको आलोचना गर्ने, एकले अर्कालाई दोष लगाउने, यसैमा व्यस्त मस्त छन् विवेकशील साझाका नेता कार्यकर्ताहरू. चुनावको मुखमा नै जुन प्रकारको तमासा देखिएको छ विवेकशील साझाभित्र, यसले विवेकशील साझाका शुभेच्छुक शुभचिन्तकहरूलाई चिन्तित तुल्याएको अवस्था छ. के भन्छन् विवेकशील साझाका नेताहरू चाहिँ आफ्ना शुभेच्छुकहरूलाई, शुभचिन्तकहरूलाई? हामी यसैमा केन्द्रित रहेर केही दिन यता विभिन्न नेताहरूसँग निरन्तर संवाद गरिरहेका छौँ र त्यही संवादका क्रममा आज कुराकानी गर्दैछौँ विवेकशील साझा पार्टीका नेता प्रदेश नम्बर एकका निवर्तमान संयोजक महेन्द्र थापासँग. उहाँलाई म स्वागत गर्छु. स्वागत छ यहाँलाई. हस्, धन्यवाद रोहितजी. नमस्कार. आराम हुनुहुन्छ? हजुर, ठिक छ अहिलेसम्म. हजुर, तपाईँहरूको पार्टी त विवाद को त्यो चङ्गुलमा नराम्रोसँग फस्यो नि. तपाईँहरूलाई, तपाईँहरूको पार्टीलाई वैकल्पिक एउटा पार्टीका रूपमा हेरिएको थियो, आफ्ना शुभेच्छुकहरूलाई त एकदमै निराश बनाइदिनु भयो है तपाईँहरूले. हजुर, यो स्वाभाविक रूपमा त्यस्तो देखिरहेको छ. तर त्यो विवाद चाहिँ पार्टीलाई सिध्याउन भन्दा पनि पार्टीलाई अझ सशक्त र अझ बढी प्रभावकारी बनाएर अझ राम्रोसँगले अगाडि बढाउनकै लागि नै भइरहेको विवाद हो. त्यसमा यद्यपि केही कुराहरू हामीले जानेनौँ, त्यसरी जसरी गर्नुपर्थ्यो, जसरी त्यो विवादलाई निरूपण गरिनु पर्थ्यो अथवा मुद्दाहरू उठान गरिदिनु पर्थ्यो, त्यसमा हामीले अलिकति कमजोर रह्यो होला. तर समग्रतामा दुवै पक्षका साथीहरूले यो पार्टीलाई अझै राम्रो बनाउन र सशक्त बनाउनकै लागि गरेको प्रयास हो. र केही समयमा यी सबै कुरा विवादित विषयहरूलाई निरूपण गरेर हाम्रो पार्टी चाहिँ एक ढिकाबाट अगाडि बढ्छ भन्ने म विश्वास व्यक्त गर्छु. राम्रो बनाउनका लागि भनेर भनिरहनु भएको छ, तर यसो विवेकशील साझालाई हेर्दाखेरि त यति बेला कस्तो त्यो डुङडुङ्ती गनाइरहेको जस्तो त्यस्तो लाग्छ नि, त्यसो भन्छन् मान्छेहरूले. मान्छेहरूको भनाइ त्यो अहिले टिभीमा आइरहेको देख्दा, केही सामाजिक सञ्जालमा केही साथीहरूले लेखिरहेको देख्दाखेरि त्यस्तो लाग्छ. तर यथार्थमा त्यहाँ सैद्धान्तिक र राजनीतिक कुराहरूकै बहस हो र त्यो चिजहरूलाई त्यसरी सामाजिक सञ्जालमा ल्याउनु हुन्थ्यो हुँदैन थियो, एक किसिमको बहस होला. र त्यत्तिकै आधारमा त्यो डुङडुङ्गी गनायो भन्न पनि अलिकति सान्दर्भिक नहोला जस्तो मलाई लाग्छ. जुनै पनि एउटा जीवन्त पार्टीमा अलिकति वैचारिक बहसहरू, अलिकति पदीय कुराहरूमा पनि र केही चिजहरू सैद्धान्तिक कुराहरूमा पनि, वैचारिक कुरा र सैद्धान्तिक कुराहरूमा बहस, तर्क, छलफलहरू हुन्छन्. र हाम्रो जस्तो पार्टीमा अहिले ठुलो नभइसकेको र अलिकति म्याच्योर नभइसकेको पार्टीमा त्यस्ता किसिमका कुराहरूले कहिले कहिले स्पेस पाउँदो नै रहेछ. तर पनि हामी निरन्तर रूपमा केमा लागिरहेछ भने यो विवादलाई चाँडोभन्दा चाँडो कसरी निरूपण गर्न सकिन्छ, सबैलाई न्याय हुने, सबैले जित्ने, जनताले जित्ने, पार्टीले जित्ने, त्यो किसिमको हामी कसरी काम गर्न सकिन्छ भन्ने हामी निरन्तर सोचमै छौँ. तपाईँहरूको विवादको चुरो कुरो चाहिँ के हो? अहिले पछिल्लो समयमा आइरहेको त राज संस्था या गणतन्त्र भन्ने विषय चाहिँ त्यहाँभित्रको विवादको चुरो कुरो हो भनेर भन्छन्. तर तपाईँहरू जसलाई आरोप लगाइरहनु भएको छ राज संस्थाको लाइनमा चाहिँ जान लाग्यो है एउटा पक्ष भनेर जसलाई भनिरहनु भएको छ रविन्द्र मिश्र लगायतका नेताहरूलाई, उहाँहरूले हो भनेर पनि भन्नुभएको छैन. के हो तपाईँहरूको विवादको चुरो कुरो चाहिँ? अब कुरा के हो भने त्यसमा अहिले एउटा किसिमको भाष्य निर्माण भइरहेछ कि
कागले कान लग्यो भनेर कानै नबस नसमाई कागको पछाडि किन दौडिन्छौ त्यो कुरा हुँदै होइन भन्ने कुरा छ. तर यद्यपि काग आएको पनि हो, कागले कान चिमटेको पनि हो, कागले कान लान खोजेको पनि, कागलाई कान लान नदिएको अवस्था हो. यसलाई अलिकति मैले त्यो किसिमबाट बुझाउन यहाँलाई खोजेँ. विवाद के हो भन्दाखेरि केही सैद्धान्तिक कुराहरू छन् यसमा, केही वैचारिक कुराहरू छन् र केही चिजहरू चाहिँ व्यक्त नभएका होइन मुभमेन्टबाट चाहिँ हामीले फिल गरेका कुराहरू छन्, जुन कुरा प्रमाणका आधारमा ठ्याक्कै टेबलमा हामीले राख्नुपर्दा राख्न नसकौँला. तर चालिराखेको कदम होइन भइरहेका गतिविधि दिइरहेका स्टेटमेन्टहरूबाट त्यो कुराहरू हामीले ड्राउन गर्न सकिन्छ र यावत कुराको एकुमुलेसन हुँदै हुँदै यो गत 13 गतेको बैठक पछाडि चाहिँ यो अलिकति चर्को विवादका रूपमा अगाडि आएको हो. र चुरो कुरा के हो भन्दाखेरि हाम्रो पार्टीले जब सिटिजन डिस्कसन फोरमसँग एउटा चाहिँ एकीकरण गऱ्यौँ र चैत 18 गते उहाँलाई हामीले भव्य कार्यक्रमका साथ हामीले स्वागत गऱ्यौँ. त्यस पछाडि ती साथीहरू जुन हामीसँग वार्ता गर्दा संवाद गर्दा पार्टीमा एकीकरण गर्नुभन्दा पहिला चाहिँ यो पार्टीको 44 पानाको दस्तावेज रविन्द्र मिश्रजीले अथवा हाम्रो अध्यक्षज्यूले, म नाम भन्न चाहिनँ, अध्यक्षज्यू नै भने, उहाँले लेखेको दस्तावेजमा हाम्रो पूर्णत मन्जुर छ र यही विवेकशील साझा पार्टीलाई हामीले अगाडि बढाउनुपर्छ. यसैलाई त्यो विशाल विराट रूप गर्नुपर्छ र जनतालाई डेलिभरीको राजनीति गर्ने यही नेतृत्वप्रति हाम्रो विश्वास रहन्छ भनेर उहाँहरूको एकीकरण भएको हामीलाई पनि त्यही सुन्नमा आएको र एकीकरणको वार्ताको एक दुईवटा मिटिङमा म पनि थिएँ. यद्यपि उहाँहरू आइसके पछाडि अलिकति बढी राप्रपा केन्द्रित कुराहरू अगाडि आउन थालेको हो. उहाँहरूले टेलिभिजनका विभिन्न माध्यमबाट पनि उहाँहरूले अभिव्यक्ति दिनुभयो र हामीसँग केही अलिकति शीर्षस्थ नेतृत्वमा रहेका साथीहरूसँग कुरा गर्दाखेरि पनि पार्टीको जुन दस्तावेज छ त्यो दस्तावेजमा पनि राज संस्थालाई कुनै न कुनै रूपमा एड्रेस गरिनुपर्छ र हिन्दू धर्मको कुरालाई पनि एड्रेस गर्नुपर्छ, यो दस्तावेजलाई कन्टिन्यू लानु हुँदैन भन्ने किसिमको लबिङ गरिरहनु भएको पनि एउटा अर्थ रह्यो भने, दोस्रो चाहिँ राप्रपामा एकीकरण गराउनको लागि अलिक बढी उहाँहरूले खेलकुद गरिरहनु भयो र अध्यक्षज्यूलाई पनि यो पछिल्लो चरणमा अप्रत्याशित रूपमा राजेन्द्र लिङ्गदेनको उदय पश्चात होइन अब यो पार्टीमा केही मनोवैज्ञानिक कुराहरू पनि छन् उहाँका, अब त्यो सबै समग्रतालाई हिसाब गर्दाखेरि उहाँले पनि त्यसो पो गर्दा राम्रो हुन्छ कि भन्ने किसिमको सोचहरू विकास हुन थाल्यो. त्योभन्दा अगाडिसम्म अनेस्टली भन्नुपर्दाखेरि अध्यक्षज्यूले यही पार्टीलाई कसरी ठुलो बनाउन सकिन्छ, कसरी व्यापक बनाउन सकिन्छ, कसरी जनमुखी बनाउन सकिन्छ, कसरी जनतासम्म पुर्याउन सकिन्छ भनेर त्यो किसिमकै गरिरहनु भएको थियो. भलै हामी जनतासम्म पुग्ने एक्टिभिटिजहरू हाम्रो कम भएको थियो तर पार्टीको सङ्गठन निर्माण गर्दै गर्दा हामीसँग कुरा गर्दै गर्दाखेरि उहाँको कुनै पार्टीसँग एकीकरण गर्ने उहाँको किसिमको त्यो किसिमको थिएन. जब सिटिजन डिस्कसन फोरमकोबाट साथीहरू आउनुभयो र उहाँहरू आइसके पछाडि यो कुराले बिस्तारै तीव्रता पाउँदै गयो. तर यो एकातिर यता भइरहेछ भने यही बिचमा 3-4 हाम्रा प्रदेश संयोजकहरूको रिक्त पदमा को पदपूर्तिका कुराहरू भए, त्यस पछाडि अलिकति यसले यो विवादले अलिकति मूर्त रूपमा लिँदै गएको अवस्था हो. भनेपछि रविन्द्र मिश्र नै हो अहिलेको यो सबै यो विवादको एउटा जड चाहिँ भनौँ न, विवादको कारक मुख्य व्यक्ति चाहिँ उहाँ नै हो. त्यसो पनि नभन्नु हजुर, त्यसो पनि त्यस्तो त्योभन्दा पनि अन्याय हुन्छ. म चाहिँ हजुरको कुनै व्यक्तिलाई अथवा कुनै संस्थाका कुनै चेयरम्यानलाई म त्यसरी व्यक्तिगत तौरमा भन्न चाहदिनँ. व्यक्तिगत तौरमा मैले भन्दाखेरि पनि एउटा बन्द कोठाभित्र म भन्छु उहाँसँग प्राइभेट मिटिङमा, यसरी सार्वजनिक ठाउँमा गएर म त्यसरी म भन्न चाहन्न. तथापि उहाँको जिम्मेवारी चाहिँ हो, उहाँले जिम्मेवारी वहन गर्नु पर्थ्यो, उहाँले जिम्मेवारी अलिकति वहन नगरेको हो. उहाँका स्टेटमेन्टहरू पनि अलिकति शङ्कास्पद रहेकै हुन् र उहाँले क्ल्यारिफिकेसन पनि गर्न खोज्नुभयो तर त्यो पर्याप्त भएन. हामीले के भन्यौँ भन्दाखेरि ठिक छ अध्यक्षज्यू, तपाईँले उता पार्टीलाई लान एकीकरण गर्नलाई चाहना राख्नुभएको भने त्यसलाई एउटा प्रक्रियामा आउनुहोस्, यहाँलाई हामी सहयोगै गर्छौँ होइन, त्यसका पर्याप्त कारणहरू तपाईँले देखाइदिनुहोस्, हामी त्यसमा बाधक बन्दैनौँ. तर होइन भने पनि यो विवादलाई निरूपण गरौँ, एउटा स्टेटमेन्ट निकालौँ र दस्तावेजमा अलिकति क्ल्यारिटी लिउँ. हाम्रो दस्तावेजमा 44 पानाको दस्तावेजमा अलिकति शङ्कास्पद स्टेटमेन्ट भयो र पछाडिबाट उहाँले केही साथीहरूले त्यसमा आवाज उठाइसकेपछि त्यो दस्तावेजलाई एउटा पूरक दस्तावेजको रूपमा चाहिँ एउटा इमेलबाट उहाँले क्ल्यारिफिकेसन गर्नुभयो. यो कुरा सायद योभन्दा अगाडि पनि यहाँलाई जानकारी होला. त्यस पछाडि हामी एक ढिक्का भएर अगाडि बढिरहेको थियौँ. अब चाहिँ हाम्रो महाधिवेशनमा पुग्दाखेरि यो दस्तावेजले पूर्णता पाउँछ र लोकतान्त्रिक गणतन्त्रप्रति
हाम्रो पार्टी समर्पित भएर अगाडि बढ्छ र धर्मनिरपेक्षतामा जनमतसङ्ग्रह र संघीयताको खारेजी मुद्दा नै हाम्रा प्रमुख यो शासकीय स्वरूपका विषय हुन् भनेर हामी अगाडि बढिरहेको अवस्थामा अहिले पछिल्लो चरणमा आउँदाखेरि यो कुराले अलिकति विवाद ल्याउँदाखेरि योमा अर्को एउटा गर्दै जोडिँदै गएर विवाद अलिकति ठुलो भएको अवस्थामा थियो। तपाईँहरूको विवाद त्यो सागुरिने भन्दा पनि अझ त्यो तन्किने चाहिँ क्रम भइरहेको छ होइन? हजुर, अलिकति तन्किने काम चाहिँ भइरहेको छ साँच्चै भन्नुपर्दाखेरि। विवाद तत्कालै यो समाधान हुने छाँटकाँट पनि देखिँदैन तपाईँहरूको? समाधान हुन्छ हजुर, यो विवाद समाधान हुन्छ। कत्रा कत्रा देशमा विवादहरू समाधान भए, पहिलो विश्वयुद्धको पनि विवाद समाधान भएर केही समय अगाडि बढ्यौँ, नत्र भने त्यो समाधान नभएको तपाईँ हामी आज इन्टरभ्यूमा पनि हुन्थेनौँ। सेकेन्ड वर्ल्ड वारको पनि विवाद समाधान भयो भने एउटा पार्टीको आन्तरिक विवादहरू त्यो एकछिन एउटा चाहिँ रिसको नरोकिन्जेलसम्म हुने चाहिँ यी रोकिन्छन्। मलाई जहाँसम्म लाग्छ हामी जतिका मान्छेहरू बसेर संवादका ढोका खोलिसके पछाडि विवाद निरूपण हुन्छ। त्यत्रो ठुलो विवाद पनि मैले देखेको छैन। अलिकति इगोको व्यवस्थापन, अलिकति वैचारिक क्ल्यारिटी, अलिकति संस्थागतभित्र भएका अलिकति पदीय कुराहरू पनि छन्, त्यो चिजलाई मिलाउँदाखेरि विवाद मिल्छ भन्ने चाहिँ मेरो ठम्याइयो। रविन्द्र मिश्र र तपाईँहरू फेरि एउटै पार्टीमा रहिरहने त्यो सम्भावना छ? एकदम सम्भावना छ, ताकि सम्भावना देख्छु, ताकि तपाईँहरूको आरोप छ रविन्द्र मिश्र राज संस्थाको लाइनमा गइसक्नुभयो भन्ने छ, तपाईँहरू पनि अब राज संस्थाकै लाइनमा गएर चाहिँ विवाद समाधान हुन्छ कि या कसरी हुन्छ त? होइन रोहितजी, पहिलो कुरा त अध्यक्षज्यूले जे दस्तावेज ल्याउनु भएको छ आफ्नै हातले लेखेको दस्तावेजका विरुद्ध उहाँ जानुहुन्छ भन्ने कुरा मलाई पटक्कै लाग्दैन। यद्यपि केही स्टेटमेन्टहरूले हामीलाई शङ्कास्पद बनायो, शङ्काको घेरामा उहाँ पर्नुभयो होइन, तर पनि मेरो भित्र मलाई मनमा लाग्ने कुरा, आफूले त्यत्रो लेखेको दस्तावेज, त्यो दस्तावेज पारित गर्नको लागि हामीले चाहिँ गरेको सङ्घर्ष, त्यसमा मिलनजीहरूको त्यत्रो चिज विवाद रहँदा रहँदै हामीले त्यसलाई अनेक गरेर त्यो दस्तावेजलाई रोइकरा गरेर पास गरेको अवस्था हो। यहाँहरूलाई त्यो काम जुन जतिकै छलङ्ग छ होइन, अहिले पनि त्यसकै कारणले केही साथीहरू बाहिर रहनुभएको अवस्था, त्यसरी ल्याएको आफूले ल्याएको दस्तावेज र यत्रो ठुलो ब्रान्डिङ भइसकेको दस्तावेजलाई उहाँले आफै त्यागेर चाहिँ राज संस्थाको मुद्दा बोकेर, हिन्दू राष्ट्रको मुद्दा बोकेर राप्रपामा जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अनि त्यसो नलाग्या हो भनेदेखि नि रविन्द्र मिश्र राज संस्थाको मुद्दामा उहाँ जानुहुन्छ भन्ने विश्वासै तपाईँहरूलाई नलागेको हो भनेदेखि, अनि यो पछिल्ला विवाद चाहिँ के का लागि त? ताकि तपाईँहरूका केही नेताहरूसँग मैले कुराकानी गरेँ, गर्दाखेरि उहाँहरू भन्नुहुन्छ कि रविन्द्र मिश्रले गणतन्त्रप्रति प्रतिबद्ध छु भनेर भनिदिनु पर्यो भनेर हाम्रो तपाईँहरूलाई विश्वास पनि छैन कि उहाँ राज संस्थाको त्यो मुद्दामा उहाँ जानुहुन्छ भन्ने पनि विश्वास छैन भने के का लागि उहाँले म गणतन्त्रप्रति प्रतिबद्ध छु भनेर भनिदिनु पऱ्यो त? यस्तो अब मिडियामा यति धेरै विषयहरू आए, टेलिभिजनमा आए, राष्ट्रिय ठुल्ठुला मिडियाहरूमा आए, उहाँको चाहिँ यसरी पार्टी चाहिँ प्रवेश हुँदैछ, यस्तो हुँदैछ भनेर, यी विवादहरूलाई त निरूपण गर्नै पर्छ नि त होइन। पार्टीमा म एकजना व्यक्तिगत तौरमा रविन्द्र मिश्रजीको चरित्रमाथि अथवा उहाँले गर्दै गरेको कामप्रति म समर्पित हुन सक्छु, उहाँका विचारबाट म एकदम ओतप्रोत हुन सक्छु, विश्वास गर्न सक्छु, तर पार्टी पङ्क्ति भन्ने त 20,000 कार्यकर्ता छन् नि त। 20,000 कार्यकर्तालाई हामी वान टु वान फोन गरेर त उहाँलाई त हामी बताउन सक्दैनौँ, उहाँहरूका प्रश्नको हामी सामना गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यसलाई संस्थागत तरिकाबाट उत्तर दिइनुपर्छ भन्ने हाम्रो माग हो। जस्तो त्यही दिन 13 गतेको बैठकमा पनि हाम्रा साथीहरूले हामीले के भन्यौँ भने, यत्रो विवाद भयो अध्यक्षज्यू, यदि हजुरलाई त्यहाँ जानु छैन, पार्टीलाई त्यहाँ लानु छैन भने यसलाई एउटा विविधमै भए पनि यसलाई विषय राखेर यसलाई बन्द गरिदिउँ र एउटा स्टेटमेन्ट आन्तरिक एउटा स्टेटमेन्ट जारी गरेर चाहिँ हाम्रो पार्टी पङ्क्तिलाई ढुक्क बनाऊँ, किनभने अहिले आसन्न निर्वाचन छ, सबै साथीहरू चाहिँ निर्वाचनमा जानुपर्ने अवस्था छ, होमिनुपर्ने अवस्था छ। त्यहाँ जाँदाखेरि गाउँले मान्छेहरूले यी विविध कुराहरूमा प्रश्न गर्छन्, तिमीहरूको पार्टी त हलोसम्म जाँदैछ, तिमीहरूको पार्टी त राप्रपामा जाँदैछ, यावत प्रश्नको समाधान गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई निर्धक्कसँगले आफ्नो अध्यक्षज्यूबाट आएको स्टेटमेन्टलाई चाहिँ भन्न पाउँ भन्ने हामीले यो कुरा राख्दाखेरि त्यो विषयमा उहाँले म 90% तपाईँहरूले भने पनि म यस्ता खालका ल्याउँदिनँ, तपाईँहरूलाई यो म एजेन्डा बनाउँदिनँ, मलाई त्यहाँ जानु छैन तर म एजेन्डा ल्याउँदिनँ भनेपछि त यतातिर केही मिडियाहरूमा त्यो कुरा आएको आएकै छ, केही ठाउँ अध्यक्षज्यूले त्यस्ता किसिमको स्टेटमेन्ट दिनुभएको छ, उहाँले एउटा इमेलमा पनि त्यो लेख्नु भएको छ, नाम र चुनाव चिन्हको कुरा मिलेको छैन भन्ने स्टेटमेन्ट दिइरहनु भएको छ भनेपछि त त्यहाँनिर केही न केही त पुरी पाकिरहेको छ, त्यो चिजलाई हामी निरूपण गरौँ भन्ने खोजेको। यद्यपि म पर्सनल्ली म के विश्वास पनि गर्छु र त्यो शङ्काको सुविधा पनि अध्यक्षज्यूलाई दिन चाहन्छु भने
उहाँले रापरपामा नलानु पर्ने हो, लान सक्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँले त्यत्रो दस्तावेज लेखेर अब दस्तावेज कसरी च्यात्नुहुन्छ होला र, मलाई त्यस्तो लाग्दैन। तर पनि एक्टिभिटिजले त्यो कुरो देखाइरहेछ। जस्तो केही मिडियामा केही कुराहरू आए भन्दैमा पार्टी अध्यक्षका प्रति त्यति विघ्न अविश्वास गर्नुपर्छ, त्यो कुरा चाहिँ अहिले अहिले पछिल्लो समयमा भएको बाहिर देखिएको भनेको तपाईँको पार्टीका अध्यक्ष रविन्द्र मिश्रले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र त्यो पार्टीका महामन्त्रीसँग भेटघाट गरेर एउटा फोटो सार्वजनिक गर्नुभयो, फोटो सार्वजनिक भएछ। यति नै हो नि होइन, बाहिर देखिने त बाहिर देखिएको चाहिँ त्यति मात्रै हो। उहाँको फोटो सार्वजनिक भइसके पछाडि धेरै कुराहरू एक्टिभिटिजहरू पार्टीभित्र भएको छ। जस्तो के गर्नुभयो रविन्द्र मिश्रले ताकि तपाईँहरूलाई अझै पनि रविन्द्र मिश्र राज संस्थाको एजेन्डा अब उहाँले बोक्नुहुने भयो भन्ने तपाईँहरूलाई लागिरहेको छ? हजुर, त्यसमा अब क्याटेगोरिकल्ली भन्नुपर्दाखेरि रोहितजी, एउटा त उहाँका वरिपरि भएका मान्छेहरूको स्टेटमेन्ट, टिभी इन्टरभ्यूमा दिइरहनु भएको स्टेटमेन्ट र उहाँहरूले हाम्रा पार्टीका जो जो गणतन्त्रका धारमा बसिरहेका र यही पार्टीलाई बनाएर अगाडि बढ्नुपर्छ भन्ने साथीहरूकोमा उहाँहरूले जुन प्रकारको लबिङ गर्दै हुनुहुन्छ, मुखरित भरै आइरहनु भएको थियो, त्यो एउटा पाटो भयो। दोस्रो पाटो, उहाँका पनि केही स्टेटमेन्टहरूले त्यो कुरा पुष्टि गर्छ, नाम र चुनाव चिन्हको विषय भन्ने कुराले पनि पुष्टि गरिरहेछ। यत्र मिडियाहरू सूचनाविहीन त पक्का पनि छैनन् होला, ती पनि छन्। हाम्रो पनि राप्रपामा केही अप्रोचहरू, नेपाल यति सानो छ, सबैका नाता गोता कुलकुटुम्ब हरेक पार्टीमा छन् नै, त्यहाँबाट पनि केही सूचनाहरू हामीले पाउँदै गरेको अवस्था हो। यसले हामीलाई सशङ्कित बनाइरहेको थियो भने उहाँ त्यसलाई खण्डन गर्न पनि चाहिरहनु भएको थिएन, त्यो एउटा पाटो भयो। दोस्रो पाटो, पार्टीलाई अर्को पार्टीमा विलय गराउन अथवा चाहिँ एकीकरण गर्न या ध्रुवीकरण गर्नको लागि त पार्टीगत निर्णय त चाहिन्छ नि त। पार्टीगत निर्णय गर्ने ठाउँको कम्पोजिसन उहाँले चलाउन थाल्नुभयो, सिरियस इस्यु चाहिँ त्यो हो। जस्तो हाम्रो सचिवालयमा को कम्पोजिसन उहाँले अङ्कगणित त्यहाँनिर अलिकति फेरबदल गर्न कोसिस गर्नुभयो। यद्यपि त्यसलाई उहाँले के नाम दिनुभयो भने, होइन मलाई अहिले चाहिँ पार्टी चलाउनलाई मिटिङ कन्डक्ट गर्नलाई कोरम पुगिरहेको छैन, त्यसले गर्दाखेरि अब यो चिजहरू अविलम्ब गरेर जानुपर्छ भन्ने गर्नुभयो। तर त्यसमा हामीलाई चाहिँ यतापट्टि स्यालहरू कराइरहेछन्, बाख्रा हराइरहेछन्, यतापट्टि चाहिँ त्यो कुराहरू आइरहेछ, यसले अलिकति सशङ्कित बनायो। र त्यसमा पनि पहिलाको विवेकशील र विवेकशील नेपाली दल र साझाको बिचमा एकीकरण हुँदाका केही सम्झौताहरूलाई नागेर उहाँले चाहिँ अलिकति अन्याय गर्नुभएको मलाई चाहिँ महसुस हुन्छ। त्यस पछाडि त्यो दुई तिनवटा मान्छेहरूलाई त्यहाँ पोजिसनमा ल्याउन नसक्ने बित्तिकै उहाँले अर्को एउटा फेरि अङ्कगणितीय खेल उहाँले के गर्नुभयो भने, त्यसो भएदेखि यी छजना मान्छे जो मिटिङमा उपस्थित हुँदैन यिनीहरूलाई म निकाल्छु, हटाउँछु, कारवाही गर्छु भन्ने कुरा उहाँले लिएर आउनुभयो। कारवाहीमा तपाईँ नै पर्नु भयो होइन? त्यो छजना भने बेग्लै थिए, म चाहिँ अहिले पछिल्लो चरणको कारवाहीमा हो। अनि त्यो पनि फेरि त्यही अङ्कगणितसँग रिलेटेड थियो। यतातिर त्यो सचिवालयको डाइनामिक्स चेन्ज गर्न खोजिरहनु भएको छ, यतातिर स्टेटमेन्ट दिउँ न, एउटा पब्लिक स्टेटमेन्ट दिउँ भन्दा उहाँ मानिरहनु भएको छैन, दस्तावेजमा यसलाई कम्प्लिट नै गरौँ न त त्यो पनि मानिरहनु भएको छैन। त्यसले गर्दाखेरि धेरै शङ्का भएको कारण चाहिँ त्यो हो। अब अघि तपाईँले भने जस्तो एक हिसाबले भन्ने हो भनेदेखि तपाईँको पार्टीका अध्यक्ष रविन्द्र मिश्रले जो तपाईँहरूका सचिवालयका सदस्यहरूलाई हेरफेर गर्नुभयो, उहाँ पक्षधारहरूलाई आफूतिर अलि तान्नुभयो र आफ्ना पक्षमा नभएका आफ्नो केही विरोध गरिरहेकाहरूलाई निकालिदिनु भयो, साइड लगाउनु भयो होइन? अब यहाँले अघि आशंका गरे बमोजिम नै, भोलि पार्टी विलय गराउने उद्देश्यका साथ उहाँले त्यो गर्नुभएको रहेछ भनेदेखि र भोलिका दिनमा ल मानिलिउँ है पार्टी राप्रपासँग मिल्ने त्यो निर्णय भयो भनेदेखि त्यति बेला तपाईँहरू के गर्नुहुन्छ? अब त पार्टी राप्रपासँग मिल्ने निर्णय भयो भने पनि त्यो आधिकारिक हुँदैन, किनभने हामी निर्वाचन आयोगमा पुगिसकेका छौँ, हामीले त्यहाँ उजुरी दर्ता गरिसकेका छौँ, उहाँ अल्पमतमा पर्नु भएको छ भन्ने कुरा हाम्रो दाबी रहेको छ। म करार म गर्दिनँ, उहाँलाई चाहिँ उहाँ अल्पमतमा परि नै सक्नुभयो भने हाम्रो दाबी त्यहाँ छ। अब त्यसको निरूपण नभइकन अन्य विषयले नीतिगत तरिकाले अथवा चाहिँ पार्टी पोलिटिक्सलाई त्यसरी जान्छ होला जस्तो मलाई लाग्दैन, र उहाँले प्रयास चाहिँ त्यो गरेको हो कि भन्ने मलाई पूर्ण रूपमा शङ्का छ होइन। त्यो यति सबै डाइनामिक्स चेन्ज गर्ने, सचिवालयको डाइनामिक्स चेन्ज गर्ने, त्यस पछाडि 26 जनाको कारवाही, चुनावको मुखमा कारवाही, हाम्रै पार्टीको पनि महाधिवेशन घोषणा भइसकेको अवस्थामा भएका साथीहरूलाई पार्टीबाट निष्कासन, यी सबै कुरा गर्दाखेरि त्यो सचिवालयको डाइनामिक्स परिवर्तन गरेर त्यहाँबाट एउटा निर्णय भएर जान्छ कि भन्ने चाहिँ आशंका गरिएको हो। र त्यसका केही
प्रमाणहरू त मैले अघि तपाईँलाई बताइहालेँ. एउटा चाहिँ हरेक चिजको चाहिँ ब्ल्याक एन्ड व्हाइटमा प्रमाण हुँदैन. त्यो एक हिसाबले तपाईँहरूसँग म यसका विषयमा धेरै बेर कुरा गर्दिनँ, यद्यपि केही जिज्ञासा चाहिँ राख्छु. तपाईँहरूसँग पर्याप्त प्रमाणहरू नभइकन तपाईँहरू आफ्नो पार्टीका अध्यक्षको त्यो मनोबल गिराउँदै हुनुहुन्छ भन्ने आरोप पनि यहाँहरूलाई छ. आफ्नै पार्टीको अध्यक्षको मनोबल गिराएर विवेकशील साझालाई कस्तो पार्टी बनाउन खोजिरहनु भएको छ तपाईँहरूले? त्यो हजुरले कहाँबाट त्यो सूचना पाउनुभयो अथवा कुराबाटै पाइयो होला होइन, त्यसलाई म कम्प्लिटली रूपले नकार्न पनि सक्दिनँ र म स्वीकार्न पनि सक्दिनँ. कारण के हो भने हामीले हाम्रो अध्यक्षज्यूको मनोबल गिराउन कहिले पनि खोजेनौँ र गरेको छैनौँ. नभए तपाईँहरूले किन राजावादी आशयका आरोप लगाउनुहुन्छ त तपाईँको पार्टी? यत्रो संशय भयो यसलाई निरूपण गरौँ भन्ने कुरा हो. उहाँलाई कमजोर बनाउनु खोजेको होइन, त्यसले उहाँ कसरी कमजोर हुन्छ? उहाँको मनमा त्यो राजसंस्था नै रहेनछ भनेदेखि त उहाँको तपाईँहरूले नभएको कुरामा यसमा चाहिँ ल प्रष्टीकरण दे, यसमा चाहिँ विज्ञप्ति निकाल, यसको चाहिँ खण्डन गर, यो गर, त्यो गर भनेर भनिरहँदा होइन मनोबल गिर्दैन. त्यसमा के थियो भने उहाँ आफैले लेखेको दस्तावेजमा अलिकति त्यो राजसंस्था र गणतन्त्रको कुरा प्रष्ट नभएको कारणले त्यो केही समय त्यो दस्तावेज पारित भएको थिएन. त्यसपछि उहाँले नै आफैले एउटा इमेल गरेर सप्लिमेन्ट्री इमेल गरेर त्यसलाई चाहिँ प्रष्ट पार्नुभएको थियो. त्यो चिजलाई अब यसलाई दस्तावेजीकरण गरौँ होइन र यसलाई चाहिँ पार्टीभित्रकै उसमा राखेर जाउँ भन्ने कुरा गरेको. त्यसले उहाँ कमजोर हुनुपर्ने, उहाँलाई त्यो मलाई कमजोर बनायो भन्ने कुरा त्यसरी भन्न उहाँले मिल्दैन अध्यक्षज्यूले. किनभने हामीले अध्यक्षज्यूलाई कमजोर बनाएको हो र कसरी, जस्तो मिलन पाण्डे संयोजक हुनुहुन्थ्यो, उहाँलाई हटाएर उहाँलाई एकल अध्यक्ष हामीले नै बनायौँ, उहाँलाई अनुशासनको कारवाही गर्ने एकल जिम्मा पनि उहाँलाई नै दिउँ, उहाँलाई कुनै पनि पार्टीहरूसँग एकीकरण ध्रुवीकरणको लागि पहिलो चरणमा वार्ता गर्नको लागि हामीले नै अधिकार दिउँ, एकल एजेन्डा ल्याउने अधिकार हामीले दिउँ भने हामीले उहाँलाई कहाँ कमजोर बनायौँ? यो पार्टीमा अहिलेसम्म उहाँले चाहेको भन्दा बाहेकका कुराहरू केही पनि भएको छैन. उहाँले चाहेकै कुरा गर्दैछौँ, चाहे त्यो दुई दिन रोकिएर होस्, चाहे पाँच दिन रोकिएर होस्, दस दिन रोकिएर होस्, मिलन पाण्डेहरूलाई कारवाही गर्नका लागि चाहिँ तपाईँहरूले नै प्रेरित गर्नुभयो रविन्द्र मिश्रलाई. त्यो सिचुएसनल थियो, हामीले प्रेरित गरेको होइन. त्यो साथ दिनुभयो तपाईँहरूले? साथ त दिएको, विचारभन्दा माथि दस्तावेजलाई हामीले साथ दिएको हो. त्यसको अर्थ मिलन पाण्डेहरूलाई कारवाही गर्नलाई रविन्द्र मिश्रलाई तपाईँहरूले साथ चाहिँ दिनुभयो? होइन, कारवाही गर्नलाई भन्दा पनि हामीले कस्तो भने पार्टी नै नचल्ने अवस्था सिर्जना भयो, मुद्दा मामिला आदि इत्यादि कुराहरू भयो. हामीले धेरै संवादका कुराहरू गर्दाखेरि पनि उहाँहरूले आफ्नो मूल बाटो दस्तावेजबाट म एक इन्ची तलमाथि छर्दिनँ भन्ने कुरा उहाँहरूले गर्नुभयो. अनि हामीले पनि भन्यौँ केही मूलबाटका केही सार्भूत चिजहरू लिउँ, केही विचारभन्दा माथि दस्तावेजका केही सार्भूत तत्त्वहरू लिएर एउटा राम्रो दस्तावेज बनाएर जान सकिन्छ मिलनजी भनेर म आफैले पनि पटक पटक उहाँलाई प्रयास गरेको. त्यतिखेर उहाँले के भन्नु भने मूल बाटो दस्तावेज त्यो कम्प्लिटली त्यो खारेज हुनुपर्छ र मूल बाटो दस्तावेज लागू हुनुपर्छ भनेपछि हाम्रो विवाद नमिलेपछि एकदलमा एकचोटि हामी त जानै पर्थ्यो. त्यसले गर्दा हामी अलिकति त्यो बेलामा गएको र मिलन पाण्डेजीहरूलाई हामीले कारवाही गरेर उहाँहरूलाई चाहिँ भित्तामै पुऱ्याउँ भन्ने किसिमले हामीले कहिले पनि सहयोग गरे. तपाईँहरू यति बेला चाहिँ रविन्द्र मिश्रसँग नै नजिक कि मिलन पाण्डेसँग नजिक त? हामी अहिले पनि भावनात्मक हिसाबले रविन्द्र मिश्रज्यू आदरणीय अध्यक्षज्यूसँगै हामी नजिक हो होइन. यद्यपि हामी अब काम गर्दा गर्दै धेरै कुरा सिकिँदो रहेछ रोहितजी, म पनि राजनीतिमा 1.5 वर्ष भयो आएको होइन, मैले धेरै कुरा नबुझेको छु, जान्दैछु, सिक्दैछु. अहिले आएर फर्केर हेर्दाखेरि कहीँ हामीले पनि गल्ती गरेछौँ कि होइन, त्यो गणतन्त्रको मुद्दामा त्यतिखेर क्ल्यारिटी ल्याएको भएदेखि उहाँहरू पनि अडिनुहुन्थ्यो कि, अथवा अझै थप बस हामीले त्यसलाई लगेको भए उहाँहरू पनि पार्टीमै रहनुहुन्थ्यो कि भन्ने चाहिँ अहिले चाहिँ मलाई फिल भएको छ. अब जस्तो तपाईँहरूलाई यति बेला रविन्द्र मिश्र राजसंस्थाको एजेन्डातिर लाग्नुभयो भने जस्तो तपाईँहरूले लागिरह्यो भनेदेखि मिलन पाण्डेले त राजसंस्था भन्नुभएको छैन, उहाँ पक्षधरहरूले भन्नुभएको छैन, तपाईँहरू मिलेर यो पार्टीलाई अगाडि बढाउन सक्नुहुन्छ होला नि होइन? मिलन पाण्डेहरूलाई ल आउनुहोस् अब हामीसँगै मिलेर अगाडि जाउँ, हिजोका दिनमा जे जे भयो भयो, रविन्द्र मिश्रसँग चाहिँ अब काम गर्न नसकिने रहेछ भनेर यसरी अगाडि बढ्न सकिन्छ? होइन, रविन्द्र मिश्रजी अध्यक्षज्यूलाई बाहिर राखेर पनि हामीले त्यत्रो सोचेको छैनौँ, अहिलेसम्म सोचेको छैन. होइन, अब म केही पनि मेरा निर्णयहरू केही पनि करेक्सन गर्दिनँ. मैले जे जे गरेँ, मैले जे गरे पनि ठिक गरेँ, तर म मेरो निर्णयबाट एक इन्ची ब्याक हुन्न भन्ने लाइनबाट उहाँ जानुभयो भने हामीले राजनीतिक पार्टी हो होइन, लामो राजनीति गर्नुपर्छ भने हामी सबै जोडिएका हौँ. त्यसले गर्दा निर्विकल्प त केही पनि नरहला, तर यद्यपि अहिलेसम्म हामीले सोच्दाखेरि उहाँलाई त्यो किसिमको सोच बनाएको छैनौँ. तर उहाँले पहल कदमी नलिरहेको देख्दा चाहिँ उहाँले अब म मेरो निर्णयबाट पछाडि हट्दिनँ भन्ने कुरा उहाँले गर्दै गर्नुभएको जस्तो लाग्छ. तर मिलनजीहरू पनि अहिले पनि केही बिग्रेको छैन, मिलनजी मात्रै होइन, हामी त के भन्छौँ नि सूर्यराजजीहरू, मोमारामजीहरू, अरू कर्माजीहरू, धेरै साथीहरू
गोविन्द नारायणजीहरू यी सबै साथीहरू आएर यो वैकल्पिक राजनीतिलाई अब अझै नयाँ सिराबाट उठाउन सकिन्छ भने त्यो पनि प्रयास गरौँ भन्ने हाम्रो चाहिँ धारणा सँगसँगै यसो पनि गर्न सकिएला नि जस्तो राप्रपाहरूकै कुरा गर्दा ल राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहेको राप्रपासँग तपाईँहरूको कुरा मिलाएको छैन राज संस्थाको एजेन्डालाई लिएर होइन थुप्रै कुरा नमिलेको अब थुप्रै त भन्नुभयो तर मूलत बाहिर देखिएको एउटा त्यो राज संस्थाको एजेन्डा छ अर्को राप्रपा छ कमल थापाले नेतृत्व गरेको त्यो राप्रपाले त राज संस्था होइन छोड्यौँ भनेर भनेको छ तपाईँहरू जो जो यति बेला असन्तुष्टि जनाइरहनु भएको छ नि तपाईँको पार्टीभित्र रविन्द्र मिश्रको कार्यशैलीलाई लिएर कमल थापाले नेतृत्व गरेको राप्रपासँग मिलेकै हुन्छ तपाईँहरू होइन त्यो पार्टीले त गणतन्त्र भना छैन हाम्रो भनाइ कसैसँग एकीकरण ध्रुवीकरण नगरिकन यही पार्टीलाई मलजल गरेर यसैलाई बढाएर यसैलाई चाहिँ बिस्तारै बिस्तारै एउटा हस्तक्षेपकारी शक्तिको रूपमा डेभलप गरेर लिएर जानुपर्छ भन्ने छ यो पार्टीको मूलत यो वैकल्पिक राजनीतिको यहाँनिर वैकल्पिक पार्टी भनेर भनियो तर यो वैकल्पिक राजनीतिक हामीले गरेको यो वैकल्पिक म अङ्ग्रेजीको अल्टरनेटिभ पोलिटिक्स भन्न चाहन्छु म अझै नेपालीमा वैकल्पिक राजनीति वैकल्पिक पार्टी भन्दा पनि इङ्ग्लिस वर्ड अल्टरनेटिभ पोलिटिक्स भन्न चाहन्छु त्यसको फिलोसफी बेग्लै छ यो अहिले नेपालमा जतिवटा पुरातनवादी शक्तिहरू छन् ती शक्तिहरूको स्ट्रक्चरहरू हेर्दाखेरि उनीहरूको राजनीतिक दर्शनहरू हेर्दा उनीहरूको विचारहरू हेर्दा उनीहरूको पद्धतिहरू हेर्दा उनीहरूको पार्टीभित्रको चाहिँ नि सङ्गठनहरू हेर्दा अथवा पदाधिकारीहरू हेर्दाखेरि त्यहाँनिर मैले वैकल्पिक भन्ने कुरा केही पनि पाउँदैन अल्टरनेटिभ भन्ने कुरा केही पनि पाउँदैन त्यसले गर्दा हामी बेग्लै किसिमको पहिचान बनाएर अगाडि बढ्नुपर्छ अबको सेन्चुरी भनेको के अरे अल्टरनेटिभ पोलिटिक्सको सेन्चुरी हो अब मान्छेहरू इन्डिभिजुअलाइज हुँदै गएका छन् त्यसले गर्दाखेरि कुनै विचार र वादले बाँधिनु हुँदैन र यी पुराना शक्तिहरूको जुन जडसूत्र बाधिता छ त्यसबाट हामी बाहिर निस्किनुपर्छ भनेर हामी वकालत गरिरहेको मान्छे फेरि गएर आजभन्दा 32-40 वर्ष अगाडि थालेका राजनीतिक दलसँग व्यक्तित्वहरूसँग फेरि गएर हामी एकीकरण गरेर अगाडि बढ्नु भनेको हाम्रो मूर्खता हो र यो अल्टरनेटिभ पोलिटिक्सलाई सिद्ध्याउने मेलो हो त्यसले गर्दाखेरि राज संस्थाको कुरा मात्रै होइन त्यो जुन 32 वर्षदेखिको जुन राप्रपामा भइरहेका वितन्डा विमति सहमति के कुराहरू छन् के कुराहरू छन् त्यसमा गएर अर्को हाम्रो नयाँ लफडा गरेर त्यहाँनिर थपेर हामी लफडै लफडामा जिन्दगी बिताउने कि हामी यसलाई चाहिँ पोलिटिकल्ली क्लिन गर्दै क्लियर गर्दै अगाडि बढ्ने भन्ने कुरा हो त्यसले गर्दा मेरो चाहना र थुप्रै साथीहरूको चाहना चाहिँ कस्तो छ भने यही पार्टीलाई बचाउँ यही पार्टीलाई अगाडि बढाउँ 10 वर्ष लाग्ला 15 वर्ष लाग्ला 20 वर्ष लाग्ला हाम्रो पालन नहोला तर यही पार्टीले अगाडि बढाउँ भन्ने नै धारणा छ हाम्रो चाहिँ पुराना भनिएका कुनै पनि दलसँग एकीकरण नगर्ने होइन नगर्दै राम्रो नगर्ने चाहे राप्रपा होस् चाहे राप्रपा नेपाल होस् चाहे कङ्ग्रेस एमाले माओवादी या अरूहरू जुनसुकै दलहरू हुन् कुनै पनि दलसँग एकीकरण नगर्ने हजुर आफ्नै बलबुतामा जे जे सकिन्छ त्यो गर्दै जाने त्यसको भन्नुको पछाडि एउटा कुरा कारण छ हामीले भने होइन हिजो पूर्व पञ्चहरूकोदेखि लिएर अहिलेसम्मका सबैको सम्पत्ति छानबिन गरौँ भनेर हामी चाहिँ औँला तेर्छौँ नि अनि त्यही पार्टीमा गएर पूर्व पञ्चहरूको पार्टीमा गएर चाहिँ हामी चाहिँ अनि तिम्रो सम्पत्ति छानबिन गर्छौँ त्यही गरेर हामी यहाँ आएको भन्न मिल्छ हामी काङ्ग्रेससँग चाहिँ हामी भ्रष्टाचार गऱ्यो भने अनि त्यही काङ्ग्रेसमा गएर चाहिँ विलय गरेर चाहिँ हामी भ्रष्टाचारलाई साथ दिन गएको ठरिएन त्यो कारणले के हामीले गाली गर्नै हुँदैन त्यो पुराना पार्टीहरूलाई हामीले तिमीहरूले सकेनौ तिमीहरूले भ्रष्टाचार गर्यो तिमीहरूले चाहिँ देश बनाउन सकेनौ त्यही भएर हामी वैकल्पिक शक्ति बनायौँ भनेर भन्ने अनि फेरि नसकेर त्यही पार्टीमा गएर विलय गर्दाखेरि चाहिँ अनि वैकल्पिक राजनीति त अवसान भयो नि त त्यो कारणले गर्दाखेरि हामी यही पार्टीलाई बनाउन सक्छौँ सम्भावनै सम्भावना देख्छु रोहितजी म यो पार्टी बनाउन सक्ने सम्भावना छ अलिकति हाम्रो इगो व्यवस्थापन गर्ने अलिकति नेतृत्व सच्चिएर जाने कार्यकर्ता पनि सच्चिएर जाने अलिकति कार्यकर्ता पनि डिसिप्लिनमा बसेर जाने अब एकैछिन म भविष्य देख्छु तपाईँहरूको यो पार्टीको विवादका विषयमा अब थप कुरा नगरौँ हजुर तपाईँहरूले सोचेको जनतालाई त्यो बुझाउन चाहेको वैकल्पिक राजनीति भनेको चाहिँ कस्तो अहिले जे जे देखिँदैछ तपाईँको पार्टीभित्र यस्तै त होइन होला तपाईँहरूको खास त्यो सोच चाहिँ कस्तो हो तपाईँहरूले भनेको वैकल्पिक राजनीति चाहिँ कस्तो हो भन्नुहोस् त हाम्रो हामीले सोचेको र भनेको वैकल्पिक राजनीतिको अथवा पढेको वैकल्पिक राजनीति चाहिँ कस्तो हुनुपर्छ भनेदेखि यो जुन जडसूत्रतावादितामा अडिएको राजनीतिक छ जुन विचारले बाँधेका राजनीतिक दलहरू छन् त्यसबाट त्यो आफ्नो झुन्डबाट बाहिर निस्किन नसकिरहेका मान्छेहरू छन् 10, 20, 50 वर्षसम्म एउटै पार्टीलाई मत दिइरहेको त्यसले बलात्कारी उठाओस् कि भ्रष्टाचारी उठाओस् कि त्यसैलाई मत दिइरहेका पार्टी क्याडरहरू भएको त्यस्तो किसिमको संस्था हामीले बनाउन चाहेको होइन हामी अलिकति विधि पद्धतिमा चल्ने पार्टी बनाउन खोजेको अरूको पार्टीभन्दा अलिकति फरक ढङ्गको पार्टी बनाउन खोजेको हाम्रो पार्टी बनाउन खोजेको हामीले चाहिँ हाइरार्कीलेस पार्टी बनाउन खोजेको
तपाईं र मेरा बीचमा के को हायरार्की राख्नु पर्यो नगरौं हामी समान हुँ त्यहाँ काम गर्ने सिस्टम पनि त्यसरी नै बनाऊ अलिकति पार्टी चाहिँ भ्रष्टाचारबाट मुक्त राख्नको लागि अलिकति चुस्त र सानो संगठन बनाऊ देशभरि 10 लाख कार्यकर्ताहरू विस्तार गरेर नजाऊ जनतालाई जहिले पनि पार्टीको के रे राजनीतिक दलसँग जोडेर नराखौं उनीहरूलाई इन्डिपेन्डेन्ट राख्न दिऊँ जब हामीले चुनावका बेलामा हामीले चार्ने एजेन्डा हामीले काम गरेर देखाउने चिजका आधारमा हामी माथि जनताले चाहिँ नि मत दिने नदिने बनाऊ यो किसिमको पार्टी बनाउन चाहेको अब अहिले अरू पार्टीहरूमा तपाईँले हेर्नु भने भ्रष्टाचार किन हुन्छ भन्दा केही ठुला नेताहरूको व्यक्तिगत स्वार्थको कारणले भ्रष्टाचार हुन्छ भने 80% भ्रष्टाचार चाहिँ पार्टीलाई चलायमान बनाउनको लागि सङ्गठनलाई चुस्त दुरुस्त राख्नको लागि र देशभरि भएका पार्टी कार्यालयका कर्मचारीको तलब भत्ता कम्प्युटर प्रिन्टर लगायतका ब्यानर झन्डा तुल आदि इत्यादिमा खर्च गर्नको लागि आमसभा गर्नको लागि मोटरसाइकल ऱ्याली गर्नको लागि त्यसको लागि भ्रष्टाचार भइरहेको छ नि भ्रष्टाचार भनेको राष्ट्रको ढुकुटीबाट झिक्नु मात्रै अथवा एउटा ठाउँको विकास बजेटबाट झिक्नु मात्रै भ्रष्टाचार होइन भ्रष्टाचार भनेको चाहिँ व्यापारीसँग चन्दा उठाउनु पनि एक किसिमको भ्रष्टाचार हो कुनै ठेकदारसँग पैसा उठाउनु पनि भ्रष्टाचार यो भ्रष्टाचार किन भन्दा एउटा बाध्यात्मक परिस्थिति पनि अहिले ठुला दलहरूलाई त्यो आइलागेको छ त्यसको अब हामीले बनाउन खोजेको पार्टी कस्तो भन्दाखेरि हामी क्याडर कम बनाउँ देशभरि पार्टी कार्यालय नखोलौँ किन पार्टी कार्यालय डिजिटली हामी पिपुलसँग कनेक्टेड हौँ अहिले एउटा प्रशिक्षणको लागि तपाईँले हेर्नुभयो भने न्यूनतम काठमाडौँबाट चाहिँ एक नम्बर प्रदेशमा गएर मैले एउटा प्रशिक्षण कार्यक्रम चलाउनु पऱ्यो भने एक घन्टा दुई घन्टाको प्रशिक्षण कार्यक्रम चलाउँदाखेरि त्यो प्रदेशभरिका साथीहरूलाई कलेक्ट गर्दाखेरि कमसेकम 5-6 लाख रुपियाँ पैसा खर्च आउँछ एक घन्टाको कार्यक्रम त्यो देशैभरि चलाउनुपर्छ त्यसले गर्दा हामी डिजिटल प्रशिक्षणहरू चलाउँ एप मार्फतबाट हाम्रा सङ्गठनहरू विस्तार गरौँ जनतालाई हामी यसरी सुसूचित गरौँ भन्ने लाइनको हामीले त्यो किसिमको पार्टी निर्माण गर्न चाहेको र पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र पनि यस्तो किसिमको बनाऊ कि एउटा व्यक्तिलाई खुइलाएर अर्को त्यो पदमा नपुग्ने खालको व्यवस्थापन हो समितिगत प्रणालीमा हामी बस्न सिकौँ त्यो समितिमा पुग्नलाई मात्रै आफ्नो भिजन दिएर मात्रै त्यहाँ पुग्न सक्ने व्यवस्था बनाऊ र एउटा अध्यक्ष र बाँकी समिति र त्यसमा टर्म्स अफ रेफरेन्सको आधारमा चाहिँ एक कार्यकाल अथवा एक वर्षको महासचिव चलाउने अर्कोले कोषाध्यक्ष चलाउने त्यो किसिमको हायरार्कीलेस व्यवस्था बनाऊ र हामीलाई पार्टी चलाउने फन्ड पनि ठुलो फन्डहरूको आवश्यकता नपरोस् ताकि हामी भ्रष्टाचारी बन्न नसकौँ यो किसिमले हामीले जाने एउटा चाहिँ आन्तरिक लोकतन्त्रको कुरा भयो दोस्रो कुरा हामीले बोक्ने मुद्दा भनेको आशाको राजनीति गरौँ भरोसाको राजनीति गरौँ फ्युचरिस्टिक राजनीति गरौँ यसरी हामी जनतासँग जाने र जनतालाई चाहिँ हामी पुरानो पुरातन कुरा गरेर वादका कुरा गरेर एउटा चाहिँ जडसूत्रवादी कुरा गरेर उनीहरूलाई नअड्काउँ पार्टीका सदस्यहरूलाई पनि उनीहरूलाई काम गर्ने प्रशस्त समय रहोस् पार्टीको झन्डा र डन्डा बोकेर नारा ब्यानर लिएर हिँड्नु नपरोस् त्यो किसिमको पार्टी निर्माण गर्न चाहेको हामीले त्यसैले हामी अरू पार्टीभन्दा कम्प्लिटली डिफ्रेन्ट पार्टी हो हामीले अहिले गर्न सकिरहेको छौँ दोस्रो कुरा जुन त्यो पार्टी चलाउनका लागि ठुलो फन्डको आवश्यकता पर्दैन भन्ने तपाईँहरूको बुझाइ होइन अब त्यो बुझाइ तर अहिले यो विवाद आउनुभन्दा अगाडिका दिनहरूलाई नै फर्किएर हेर्ने हो भनेदेखि तपाईँको पार्टी त्यो फन्ड नै त्यो कलेक्सनका लागि चाहिँ अलिकति बढी समय व्यतीत गरिरहेको कि जस्तो पनि देखिन्थ्यो जस्तो तपाईँको पार्टीका अध्यक्षले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा ट्विटरमा पनि बारम्बार लेखिरहनु भएको हुन्थ्यो हजुर त्यो फन्डका लागि आग्रह गर्दै त्यो चाहिँ किन गरिरहेको त यो विवाद आउनुभन्दा पूर्वका दिनहरूमा नि यसो फर्किएर हेरौँ न यस्तो रहेछ अब ठ्याक्कै मलाई त्यसमा हाम्रो पार्टी कार्यालयको अहिले अपरेटिङ कस्ट कति त भन्ने मलाई थाहा छैन होइन त्यो मैले हेर्दिनँ किन मेरो विषय होइन तथापि हाम्रो पार्टीको देशभरिको खर्च भनेको सेन्ट्रल अफिसले सेन्ट्रल अफिस मात्रै म्यानेजमेन्ट गर्ने हो हामी प्रादेशिक कार्यालय अथवा प्रादेशिक हाम्रो राजनीतिक गतिविधिहरू हामी प्रदेशबाटै हामी कसो दुःख सुख म्यानेज गरिरहेका छौँ त्यसले गर्दा हाम्रो अहिले 2-3-4 लाख रुपियाँ महिनाको खर्च होला पार्टी कार्यालयको त्यो पनि हामीले कहीँबाट पाउने अवस्था छैन र कति व्यक्तिगत तवरबाट चाहिँ हामीले पैसा हालेर गर्ने अथवा अध्यक्षले किताब बेचेर अथवा चाहिँ आफ्नो आर्टिकल बेचेका पैसाले पार्टी कार्यालय चलाउनु त्यो पनि गाह्रो त अवस्था हो नि त त्यसले गर्दाखेरि हामीले जनताको लागि हामी काम गर्दैछौँ जनताले पनि पार्टिसिपेसन बनिदियो सकेको जति हाम्रो पार्टीलाई पनि सहयोग गर होइन त्यसमा हामीले चाहिँ ठुलो पैसा 2-4-5 लाख देऊ भनेर हामी कसैसँग भन्दा पनि भन्दैनौँ 1,000-2,000-5,000 जे जति दिन सक्नुहुन्छ यो देशकै लागि बन्ने पार्टी हो भनेर हामीले त्यसो गरेको मात्रै हो हामीलाई पार्टीमा अकुमुलेसन गर्नु छैन हाम्रो हरेक महिनाहरू डिफिसिट हुन्छ बजेट डिफिसिट हुन्छ हरेक महिनाको हामीलाई घरबाट तिर्न पनि गाह्रो अवस्था हो त्यो बेलामा हामीले जसो तसो गरेर म्यानेज गरिरहेको हामीले ठुलो फन्डको लागि हामीले कहिले पनि प्रयत्न गरेको छैनौँ वैकल्पिक राजनीति भनेको कस्तो तपाईँहरूले चाहेको के भनेर भन्दा अघि त्यो पार्टी सञ्चालनका विषयमा चाहिँ यहाँले कुरा गर्नुभयो होइन पार्टी मात्रै चलाएर त भएन देश चलाउने कुरा हो के छ तपाईँहरूको देश चलाउने त्यो भिजन चाहिँ के हो भन्नुहोस् त
अहिलेसम्म हामीले देश कसरी चल्यो भन्ने कुरा अब पछाडि फर्केर कुरा गर्न थाल्यौँ, घन्टौँ महिनौँ दिनसम्म कुरा गर्न सकिन्छ, तर कसरी चलेको छ भने तपाईँ हामीले महसुस गरि नै रहेछौँ. अब हाम्रो एजेन्डा अथवा हाम्रो विकाससँग चाहिँ कसरी गर्न सकिन्छ होला भन्ने मेरो पर्सनल र मैले एडभोकेसी गरिरहेको चिजहरू चाहिँ कस्तो रहेछ भने यो देशलाई समृद्धिका केही चार पाँचवटा आधारहरू छन्. हामीले अरू देशहरूमा हेऱ्यौँ भने दुबईलाई हेरौँ, अरू सिङ्गापुरलाई हेरौँ, अरू मलेसियालाई हेरौँ, अहिले भर्खर भियतनामलाई हेऱ्यौँ भनेदेखि 10-15-20 वर्षको अवधिमा राम्रै फड्को मारेका छन् र हाम्रो देशमा नि पोलिसी मेकिङ गरेर यो देशलाई रूपान्तरण गर्न सक्ने हामीसँग केही सेक्टर्सहरू छन्. जस्तो म उदाहरणका लागि के दिन चाहन्छु भने मैले धेरै यो कुरा बोलिरहेको छु, अब थाहा छैन मलाई, अब डिटेलमा त्यसमा काम गर्न बाँकी छ. एउटा नेपालको लागि एकदमै ठुलो सम्भावना देखेको मैले क्यासिनो सेक्टर देखेको छु. यो क्यासिनो सेक्टर्सबाट देशको आमूल परिवर्तन गर्न सकिन्छ एउटा सेक्टर. म पहिला सेक्टर्स बताउँछु, त्यसपछि अलिकति डिटेलमा जाउँला. दोस्रो, नेपाललाई विश्वकै एउटा उत्कृष्ट एजुकेसन हब बनाउन सकिन्छ. जस्तो अहिले दुबईमा होस् या अबुधाबीमा होस् या चाहिँ कतारमा अमेरिकन युनिभर्सिटीदेखि युरोपका मेजर युनिभर्सिटीहरू आएर त्यहाँनिर गरिरहेछन्. त्यहाँको क्लाइमेटलाई हेर्ने भने त्यहाँ पढ्न सक्ने क्लाइमेट होइन, तर नेपालको क्लाइमेट हावापानी सबै कुरा हेर्दाखेरि त्यो उत्कृष्ट छ. र विश्वको जनसङ्ख्यालाई दुईतिर राखेर हेर्ने भने नि 1/3 जनसङ्ख्या त आधा जति जनसङ्ख्या त यो दुईवटा देशमा छन्. त्यो कारणले गर्दाखेरि यसलाई एजुकेसन हबको रूपमा डेभलप गर्न सकिन्छ. थर्ड, हामीसँग धार्मिक आधारहरू छन्. हाम्रा विश्वकै उत्कृष्ट तीर्थस्थल बौद्ध तीर्थस्थल, हिन्दूहरूको तीर्थस्थल मुक्तिनाथ, पशुपतिनाथ टेम्पल लगायतका छन्. धार्मिक टुरिज्मको सेक्टर्सबाट छन्. प्राकृतिक सम्पदा पनि हामी त्यति नै भरपूर छ, त्यसलाई टुरिज्म सेक्टर्स भयो. जस्तो हाम्रो बोर्डरलाई हेर्ने भने बोर्डरको एभरेजमा 4 घन्टाको डिस्टेन्समा, एभरेजमा 4 घन्टाको डिस्टेन्स भने मैले त्यसमा कम्तीमा 30 करोड जनसङ्ख्या रहन्छन्, जुन नेपाललाई टुरिज्म गन्तव्यको रूपमा विकास गर्दाखेरि त्यो 30 करोड मान्छे आउन सक्छ भने चाइनाबाट पनि त्यति नै आउन सक्छ. एभरेजमा चाइनाबाट 4 घन्टाको फ्लाइट आउँछ भने एभरेजमा 4 घन्टाको बसको डिस्टेन्समा 30 करोड जनसङ्ख्या छ. जस्तो हाम्रो तराई बेल्टलाई केही सिटीहरू चाहिँ ड्युटी फ्री सिटीहरू बनाउन सकिन्छ. दुबईको समृद्धिलाई हामीले चाहिँ विश्लेषण गरेर हेर्ने भने दुबई प्राकृतिक रूपमा केही पनि छैन, तर आर्टिफिसियल म्यानमेड चिज भयो र दुबईको आफ्नो सम्पत्तिले मात्रै त्यो बनेको होइन, विश्वभरका इन्भेस्टरहरू त्यहाँ आउने वातावरण सिर्जना हुनाले गर्दै त्यो पोलिसी फ्रेमिङ गर्दै त आए. त्यसले यी चिजहरूलाई हामीले हेर्दै जाने भने अर्को मैले सेक्टर्स पोटेन्सियल सेक्टर देखेको भनेको आइटी सेक्टर्स. आइटी सेक्टर्स किन भन्दाखेरि हामीसँग प्रशस्त मात्रामा हाइड्रो पावरहरू छ, होइन, त्यो निकाल्ने ठाउँ छ र बिजुली छ, हामीसँग स्पेस छ र अमेरिकाको अथवा युरोप या इन्डियाको चाहिँ मेजर सिटिजहरूमा जुन रियल इस्टेट कस्ट छ, त्यसको बिल्डिङ बनाउने कस्ट छ, त्यहाँनिर कर्मचारीलाई दिनुपर्ने तलब धेरै हाई छ. त्यसले गर्दा 1-2-3-4 वर्षसम्मको ट्रेनिङ यहाँनिर दिएर त्यो आइटी सेक्टरलाई प्रोग्रेसिभ ट्याक्सको रूपमा लिएर जाने हो भनेदेखि संसारका ठुला आइटी कम्पनीहरू यहाँ आउँछन्. अब जस इ कमर्सको कुरा नेपाललाई हेडक्वार्टर्स बनाउन सकिन्छ, त्यहाँ हामीसँग आधारहरू छन्, होइन. यी चिजहरू के भने सरकारमा नपुगिकन हामीले त्यो चिज भन्न मिल्ने अवस्था छैन. त्यसले गर्दा सरकारमा भएका मान्छेले गर्नुपर्ने चिज हामी बोलिरहेछौँ, होइन. हामीले बोलेर भोट पाउनुपर्ने इस्युहरू चाहिँ हामीले त्यो बोलेर काम छैन जस्तो लाग्छ. जस्तो विश्वका राम्रा युनिभर्सिटीलाई नेपाल ल्याउनलाई कसले रोक्छ, एउटा पोलिसी ल्याउँछ. तपाईँले जुन जुन सेक्टरका विषयमा कुरा गर्नुभयो नि, हजुर, अरू मैले सुनिरहेँ. अब जस्तो एउटा चाहिँ तपाईँले जो सुरुमा नै जो क्यासिनोको कुरा गर्नुभयो, अब यसका विषयमा अलिकति प्रश्न पारिदिनुहोस् है. जुवा खेलेर देश विकास गर्ने हुन्छ? जुवा खेलाएर देश विकास गर्ने होइन, ती नेपालीलाई लगेर जुवा खेलाउने भने होइन, त्यो एउटा अ पार्ट अफ द टुरिज्म हो. त्यो अ पार्ट अफ द टुरिज्म. अहिले तपाईँले लास भेगसलाई हेर्नुभयो भने त्यहाँनिर गएका मान्छेको 10-5% मान्छे मात्रै त्यो जुवा खेल्ने हुन्, 95% मान्छे त्यहाँ घुम्न जाने हुन्, त्यो पनि एभरेजमा 20-25 घन्टाको फ्लाइट आवर्स, एभरेजमा 2-3 ट्रान्जिट पारेर अमेरिकन भिसा लिनलाई 15-20 दिन महिना दिन टाइम खर्च गरेर लाखौँ रुपियाँ खर्च गरेर त्यहाँ पुग्ने हो. जुन नेपालमा चाइनाबाट चाहिँ मेजर जाने मान्छे भने चाइनाबाट, इन्डियाबाट, बङ्गलादेशबाट यो डिस्टेन्स पनि एभरेजमा 4 घन्टाको फ्लाइट आवर्समा विश्वको आधा जनसङ्ख्या छ. त्यसले गर्दा पोखरा होस् या लुम्बिनी होस् या चाहिँ काहीँ त्यस्तो उपयुक्त ठाउँमा एउटा चाहिँ नि क्यासिनो हब बनाइदियो भने 10 लाख रोजगारी क्रिएट गर्न सकिन्छ. जस्तो अहिले हामीलाई क्यासिनो सेक्टर्सबाट ट्याक्सको रूपमा कति आएको होला, वर्षको 20 करोड, 25 करोड, 30 करोड, 50 करोड आएको होला, त्योभन्दा बढी त छैन. यदि हामीले ट्याक्सलाई प्रोग्रेसिभ ट्याक्समा लिएर गएर 25-30 वर्ष मात्रै ट्याक्स समायोजन गर्ने गरी गरिदियौँ भने त संसारभरका क्यासिनो जति जम्मै यहाँ आउँछन्. किनभने नेपालमा भिसा लिनलाई
सजिलो आइपुग्नलाई एउटा ट्रान्जिटबाट आइपुग्न सजिलो कम्ती भाडामा आइपुग्न सजिलो त्यो जुवा खेल्ने मान्छेलाई त लास भेगस नै किन चाहिन्छ र ती पोखरामा खेले पनि भयो विराटनगरमा खेले पनि भयो होला होइन त्यो कारण एउटा त्यो सेक्टर देखेको छ त्यसमा जस्तो अहिले इन्टरनेसनल वेजेसलाई हेर्ने भने यो सेक्टरको वेजेस भनेको बेसिकल्ली $3,000 होइन जुन नागरिक हाम्रा 40-50 लाख नागरिक चाहिँ यसले खाडीको 52 डिग्री घाममा काम गरेर 30,000 रुपियाँ कमाइरहेछन् तिनै मान्छेलाई सामान्य 3 महिनाको ट्रेनिङ पछाडि $3,000 तलब खाने हुन्छन् हामी भनौँ न त्यो बरु क्यासिनोलाई हामी ट्याक्स लिन्नौँ तर इन्टरनेसनल वेजेस हाम्रो नागरिकलाई दिउँ एउटा शर्त दियो अनि त्यो नागरिकसँग हामी 35% ट्याक्स उठाउन सक्यौँ नि त एउटा 30,000 कमाउने मान्छे 3.5 लाख कमाउन थाल्यो भने 35% ट्याक्स तिर्न उसलाई गाह्रो भयो नि भनेपछि 10 जना मान्छेको रोजगारी त एकजनाले पायो त्यो सेक्टरबाट मैले ग्लोबल मैले हेरिरहेको छु अध्ययन गरिरहेको छु करिब करिब 6-7 लाख रोजगारी चाहिँ डाइरेक्ट रोजगारी क्रिएट गर्न सकिन्छ त्यहाँ त्यो मात्रै होइन क्यासिनो मात्रै हुँदैन त्यहाँ क्यासिनो सँगसँगै टुरिज्मका कुराहरू हुन्छन् उनीहरूका फ्यामिलीहरू आउँछन् अरू मान्छे घुम्न आउँछन् लाइट हेर्न आउँछन् धेरै कुरा छ त्यसले एउटा टुरिज्मको डेस्टिनी बेस्ट डेस्टिनी हुन एउटा त्यो सक्छ त्यस्तै गरेर संसारका राम्रा युनिभर्सिटीलाई हामीले ल्याएर फ्रीमा जग्गा तिमीहरू यहाँ बस रियल इस्टेट कस्ट परेन बिल्डिङ बनाउने सिमेन्टमा ट्याक्स भ्याट लागेन संसारभरका विद्यार्थीले 20% हाम्रा नागरिकलाई पनि तिमी फ्रीमा पढाइदेऊ एउटा चाहिँ 20 जना बसेको ठाउँमा 2 जना मान्छे थपिदिँदा के आपत्ति भयो पढाउने मास्टर त्यही हो त्यसरी पनि हामीले संसारका विद्यार्थीसँग हाम्रो देशका नागरिकहरूलाई इन्टरेक्ट गर्न सकिन्छ फ्रीमा विदेशी शिक्षा नेपालीलाई दिन सकिन्छ त्यो गर्नको लागि एउटा पोलिसी पेपरले काम गर्छ आइटी सेक्टर्सलाई तपाईँले हेर्नुहोस् अहिले आइटी सेक्टर्समा न्यूनतम 35%देखि लिएर 62-63%सम्म ट्याक्स तिर्ने देशहरू छन् ट्याक्स लिने देशहरू छ यदि हामीले आइटी सेक्टर्सलाई प्रोग्रेसिभ ट्याक्स फर्स्ट 5 इयर्स अर 10 इयर्स ट्याक्स हलिडेज दिएर त्यस पछाडि मात्रै ट्याक्स समायोजन गर्दै लिएर जाने भने संसारभरिको आइटी कम्पनी नेपालमा आउँछ आइटी कम्पनीलाई कि बन्दरगाह चाहिन्छ चाहिँदैन उनीहरूलाई चाहिने भनेको पढे लेखेका मान्छेहरू उनीहरूले त्यो यहाँनिर इन्फ्रास्ट्रक्चर बन्दै गर्दा हाम्रा नागरिकहरूलाई दिल्लीमा लगेर पढाउँछन् कि बेङ्गलोरमा लगेर पढाउँछन् कि अमेरिका लगेर पढाउँछन् त्यो ट्रेनिङ गर्छ हामीले एउटा क्लज राख्न सक्छौँ फर्स्ट 5 इयर्स 60% त्यसपछि 70-80%सम्म चाहिँ नागरिकलाई इम्प्लोइमेन्ट दियो बाँकी एक्सपोर्टिजहरू संसारबाट जहाँबाट लिएर आऊ तिमी जहाँ संसारबाट डलर कमाऊ पाउन्ड कमाऊ जे कमाऊ त्यो लैजाऊ हामीलाई टाउको दुखाइ छैन तर ट्याक्स चाहिँ समायोजन यति वर्ष पछाडि हुन्छ र त्यसको इन्डस्ट्रियल सेक्युरिटी चाहिँ हामी संविधानमा व्यवस्था गरिदिन्छौँ किन आउँदैन कम्पनीहरू आज सिङ्गापुरमा संसारभरका कम्पनी आएर बसेका छन् दुबईमा संसारभरका कम्पनी आएर बसेका छन् मलेसियामा आएर संसारभरका कम्पनी बसेका छन् चाइनामा अमेरिकन कम्पनीहरू कति आएर बसेका छन् इन्डियामा चाइनिज कम्पनीहरू आएर बसेका छन् भने पोलिसीको कारणले आएर बस्ने हो नि त यहाँनिर मेरो देशमा आइदेऊ भनेर त आउने होइन त्यसका लागि इन्फ्रास्ट्रक्चर चाहियो होला उनीहरूलाई संवैधानिक ग्यारेन्टी गर्नु पऱ्यो होला इन्डस्ट्रियल सेक्युरिटी चाहियो होला होइन ट्याक्सका कङ्क्रिट पोलिसिजहरू चाहियो होला त्यो सबै चिजहरू गर्दाखेरि यो नहुने कुरा छैन त्यसबाट अर्को 10 लाख रोजगारी क्रिएट गर्न सकिन्छ अब तपाईँहरूको पार्टीको अहिलेको गति र मति हेर्दाखेरि त जनता त्यो आश्वस्त विश्वस्त हुन सक्ने ठाउँ छैन यद्यपि चाह्यो भनेदेखि एकजना व्यक्तिले एकजना व्यक्तिको त्यो भिजनले पनि ठुलो त्यो परिवर्तन ल्याउन सक्छ भनेर भनिन्छ होइन यति बेला तपाईँ हामी जे विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेछौँ जस्तो पहिलो हाम्रो प्राथमिकता यो दोस्रो यो तेस्रो यो गर्न सकिन्छ यो गर्न सकिन्छ भनेर 1, 2, 3 गरेर भन्दाखेरि मानिलिउँ तपाईँ अघि नै पनि मैले भने तपाईँको पार्टीको गति र मति यति बेला त त्यति राम्रो छैन यद्यपि तपाईँहरू साँच्चै जनताले तपाईँहरूलाई पत्याए तपाईँहरूको अहिलेको जो कार्यशैली छ यो पनि केही सुध्रियो भनेदेखि चाहिँ तपाईँहरूलाई जनताले पत्याएको खण्डमा के गर्नुहुन्छ तपाईँहरू ताकि 1, 2, 3 गरेर यति बेला चुनावको मुखमा हामी तपाईँसँग कुरा गरिरहेका छौँ भन्नुहोस् त 1, 2, 3 गरेर देश विकासका लागि स्थानीयको लागि कि स्थानीय होस् या सङ्घ प्रदेशकै कुरा गरौँ मैले यो चुनावको विषय भनिनँ कि देश विकासका लागि चाहिँ चुनावबाट मानिलिउँ तपाईँहरूलाई जनताले अनुमोदन गरे हजुर के गर्नुहुन्छ त्यसपछि पहिलो कुरा त हामी व्यथिति र विसङ्गति पहिला सिस्टममा भइसकेका व्यथिति र विसङ्गतिलाई हटाउँछौँ कसरी हटाउनुहुन्छ त्यो चिजलाई त पहिला मोडल क्रिएट गर्ने हो एउटा जस्तो एउटा मालबोध कार्यालयलाई मानिलिउँ एउटा इक्जाम्पलको लागि मैले हेरेँ एउटा मालबोध कार्यालय हामीले मोडलको रूपमा त्यसलाई डेभलप गर्न कति पनि टाइम लाग्छ 1 महिनाभित्रमा त्यो मोडल तयार हुन्छ कसरी हुन्छ त्यो मोडल कसरी तयार हुन्छ भने त्यहाँनिर जे सिस्टममा काम हुनुपर्ने र जनताले पाउने सेवा सुविधा कुन क्याटेगोरी र कसरी पाउने भन्ने कुरा हामीले 1 महिना त्यसलाई ट्रायलको रूपमा राखेपछि त्यसले मोडालिटी गेन गर्छ जस्तो सुरुमा मालबोध कार्यालयमा अनलाइन सिस्टममा हाल्दाखेरि त्यहाँ केओटिक सिचुएसन भएको थियो
त्यो कसरी गर्ने होला, कसरी अनलाइन गर्ने होला, कसरी, तर अहिले त अनलाइन त सिकिसक्यो नि त. त्यस पछाडि त्यो मोडललाई राखेर हामीले देशभरिका मालपोत कार्यालयका मान्छेको ट्रेनिङ सेन्टर बनाइदिन्छौँ. त्यस्तै गरेर हरेक सरकारी कार्यालयलाई चाहिँ हामी लिभेबल स्पेस, जनताले त्यहाँ जाँदा नाक नथुनिकन चाहिँ के अरे टोयलेट जानुपर्ने अवस्था, कुर्सीमा बसेर सेवा लिनुपर्ने अवस्थाबाट हामी त्यहाँबाट सुरु गर्छौँ. पहिला नागरिकलाई, जनताबाट नागरिक बनाउने अभियानमा हामी लाग्छौँ. दोस्रो, देशमा भएका भ्रष्टाचारका पालहरू कहाँ कहाँ छन्, त्यसका कुन कुन सिस्टमको लुपहोल्सको कारणले गर्दा भ्रष्टाचार बढिरहेछन्, त्यो कुरामा हामी गर्छौँ. जबसम्म हाम्रा आम्दानीका ठाउँहरू पहिलाउँदैनौँ र भ्रष्टाचार र चुहावट हुने ठाउँहरूको दुला टाल्दैनौँ, त्यसपछि यो देशको समृद्धि हामी अर्को लेभलमा लानै सक्दैनौँ. पहिलो दुईवटा काम भनेको त्यो, र सिस्टममा भएका व्यतिथि र विसङ्गतिलाई हटाउँछ. यदि तिनवटा मूल कारण पहिलो वर्ष हामी गर्छौँ, त्यस पछाडि मात्रै बिस्तारैसँगले हामीले आवश्यकताअनुसार प्लानिङ गरेर, होइन, अहिले तपाईँले एउटा नगरपालिकामा हेर्नु भने एउटा मेयरलाई अथवा वडा अध्यक्षलाई मन लाग्ने तरिकाले डेभलपमेन्ट गरेको छ. दिस इज द वे टु डेभलप नेसन, न पक्का होइन. एउटा मास्टर प्लान छैन एउटा नगरपालिकामा, जुन नगरपालिकाले वर्षको एक एक अरब बजेट चलाइरहेछ, एउटा एउटा एक करोड या 50 लाख रुपियाँ खर्च गरेर एउटा नगरको मास्टर प्लान गर्न सकेको छैन. तपाईँलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु रोहितजी. बिङ्गेन म आर्किटेक्ट हुँदाखेरि मैले चण्डीगढको मास्टर प्लान मैले भिजिट गरेको थिएँ. वर्ल्डको रिनाउन्ड आर्किटेक्ट ली कर्बुजियर भन्नेले त्यो सहर डिजाइन गरेको, आज झन्डै झन्डै 60-62 वर्ष भयो होला त्यो सहर डिजाइन गरेर कन्स्ट्रक्सन सकेको. त्यतिखेर उसलाई के दोष लाग्यो भने, यो इन्डियामा भए जति सबै सिमेन्ट र डन्डी सिधाइदियो मान्छेले, यो सहरमा के गर्ने, यत्र बाटो के गर्ने. अहिले भर्खर त्यो सिटी लाइभ हुँदैछ. हामीले भनेको अहिले नै बाटो बनाइहाल्नुपर्छ भन्ने कुरा होइन, अहिले नै सबै स्कुल कलेजहरू बनाइसक्यो. हाम्रो पपुलेसनको ग्रोथको फोरकास्ट गर्नु पऱ्यो होला, त्यो सिटीमा माइग्रेसन कति छ, होइन, पाहाडबाट कति माइग्रेसन भएछ, गाउँबाट कति माइग्रेसन भएछ, यसको पोटेन्सियल के हो, सहरी एरिया कता हो, रेसिडेन्सियल एरिया कता हो, इन्डस्ट्रियल एरिया कता हो, यो सबै त छुटाउनु पऱ्यो नि. त्यसले गर्दाखेरि अहिले हाम्रा जुन साथीहरू चाहिँ नगर स्तरमा चुनाव लड्दै हुनुहुन्छ, उहाँहरूलाई हामीले दिने, केन्द्रबाट दिने फिडब्याक भनेको, हाम्रो पहिला पछि हामीले नगरमा जित्यौँ भने नगरलाई यसरी यसरी डेभलप गरेर जानुपर्छ, मास्टर प्लानिङ पहिला तयार गर्नुपर्छ, मास्टर प्लानिङ तयार नगरिकन नगरको डेभलपमेन्टका कामहरू एउटा पनि गरिनुहुन्न, यसरी नै हामीले लाने प्लान छ भने. अब नेसनल लेभलको काम गर्दाखेरि हामीले पहिला आम्दानीका स्रोतहरू पत्ता लगाउनु पऱ्यो. पहिला के हो त, देशको आम्दानी नभए त खर्च हुन सक्दैन. वैदेशिक ऋण लिएर त यो देश हुँदैन. त्यो कारणले गर्दाखेरि पहिला हामी आम्दानीको स्रोतहरू पत्ता लगाउँछौँ, त्यसपछि भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँहरू पत्ता लगाउँछौँ, त्यसपछि त्यो चुहावटहरू कसरी कुन कुन विधि र प्रक्रियाबाट गर्न सकिन्छ र संसारभरका इन्भेस्टरहरूलाई नेपालमा कसरी ल्याउन सकिन्छ भन्ने हो. त्यस्तै गरी म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु. नेपालको पपुलेसन धेर भयो भनेर भन्छ, म भन्छु नेपालको पपुलेसन पुगेकै छैन. नेपालको पपुलेसन यो भूगोललाई हेर्दा, यो जुन प्रकारको चिजहरू हेर्दाखेरि नेपालको पपुलेसन कम्तीमा 5 करोडदेखि 10 करोड हुनुपर्छ. नागरिक नभएको ठाउँमा इकोनोमिक स्टिमुलेसन कसरी हुन्छ? त्यसो भएदेखि नागरिक कम छन् भनेर त्यहाँ फाइदा हुन्छ, मुस्ताङमा के फाइदा भएको छ? जनसङ्ख्या वृद्धिका लागि प्रेरित गर्ने, जनसङ्ख्या वृद्धि गर्नुपर्छ, क्वालिटी जनसङ्ख्या वृद्धि गर्नुपर्छ. अनि त्यसले हरेक मान्छेले कर राज्यलाई तिर्दै गएपछि मात्रै धनी हुन्छ. अहिले 5 जना मान्छेले तिरेको कर राज्य कसरी धनी हुन्छ? तर त्यही ठाउँमा 5 करोड मान्छेले कर तिरोस् कति धनी हुन्छ? राज्य धनी नागरिकबाटै हो. नागरिक नभएपछि कसरी हुन्छ? जस्तो एउटा भूगोल कम्प्लिटली खाली छ, राज्य कहाँ कसरी धनी हुन्छ? त्यहाँ राज्यले त टा करबाट धनी हुने हो नि त, कि राज्यसँग रिसोर्सेस हुनु पऱ्यो, अनि त्यो रिसोर्सेसलाई मोबिलाइज गर्ने त फेरि जनतै चाहियो होला. त्यो कारण पपुलेसन पुगेछ. तपाईँले अहिलेको यो जनसङ्ख्या नै कम छ, 5 देखि 10 करोड हुनुपर्छ नेपालको जनसङ्ख्या त भनेर भन्नुभयो. अहिलेको जति जनसङ्ख्या छ, यही जनसङ्ख्याले त शिक्षा, स्वास्थ्य, रोजगारी पाउन सकिराखेको छैन, त्यो नपाएर छटपटाउनु परेको अवस्था छ, रोजगारीका लागि विदेश जानु परेको अवस्था छ, स्वास्थ्य सेवा नपाएर मर्नु परेको अवस्था छ. त्यो एउटा भाष्य छ नि हाम्रो, जुन जोगी आयो नि कानै चिरेको भन्छ, हामीलाई पनि भन्छन् तिमीहरू उस्तै हो. अनि त्यो जुन जोगी नि कानै चिरेको हुँदैन, नाथ सम्प्रदायका जोगीको मात्रै कान चिरा हुन्छ क्या, सबै जोगीको कान चिरा हुँदैन. सबै जोगीहरू घरमा खाना लाउनको दुःखले मात्रै जोगी भएका हुँदैनन्. त्यसले गर्दाखेरि हामीलाई पनि त्यही क्याटेगोरीमा राखेर मान्छेहरूले हेरिरहेछन्. यो जनसङ्ख्या मैले वृद्धि हुनुपर्छ, जनसङ्ख्या पुगेन, क्वालिटी जनसङ्ख्या पुगेन भनिरहेको कारण के हो भन्दाखेरि, यो अहिले भएको इन्फ्रास्ट्रक्चरहरूको पनि त राज्यको आम्दानी बढ्दै गएपछि त्यो इन्फ्रास्ट्रक्चर पनि त हामी बढाउँदै जान्छौँ नि त. इन्फ्रास्ट्रक्चर जहाँको त्यही राखेर जनसङ्ख्या मात्रै बढाउने त होइन.
स्कुलहरू इन्हान्स गर्दै जानु पऱ्यो, स्कुलमा लगानी बढाउँदै जानु पऱ्यो। म तपाईँलाई एउटा एक्जाम्पल, सानो एक्जाम्पल बताउँछु। म अमेरिकाको एउटा पुलिस सेक्टर्समा, त्यो सेक्टर्सबाट उठेको करको 25% त्यो स्कुललाई जान्छ, त्यो प्रपर्टी ट्याक्स, अनि त्यो स्कुल धनी हुन्छ। यहाँनिर स्कुल भनेको लिस्ट प्रायोरिटीमा परिरहेको छ। अनि कसरी हाम्रो एजुकेसन छ अहिले तपाईँ हेर्नुहोस्, पाहाडभरि भित्तै पुचे त्यो बाटो खोलेर भित्ता पहिरो लडा तमास, त्यो बाटोको मेन्टेनेन्स कसले गर्ने? बनाउनु त ल बनाएको छ, मेन्टेनेन्स कसरी गर्ने? त्यो होइन, प्लानिङ वेबाट गर्नु पऱ्यो। त्यो सेक्टरमा कतिसम्म जनसङ्ख्या राख्न सकिन्छ, रिभर्स माइग्रेसनका कुरा गर्न सकेला, तराईमा एग्रिकल्चर ल्यान्ड बनाएर पाहाडमा चाहिँ राम्रो हाई अल्टिट्युडमा सहरहरू विकास गर्न सकिन्छ, रिभर्स माइग्रेसनका कुराहरू छन्। जनसङ्ख्या भन्नुहोस् 5-10 करोड जनसङ्ख्या त यहीँ हराउँछन्, त्यत्रो ठुलो कुरा होइन, र हामीले त्यो गर्न पनि सक्छौँ, म्यानेज गर्न सक्छौँ। एउटा युपी भन्ने एउटा स्टेट होइन, 23 करोडको जनसङ्ख्या त म्यानेज गरेर त नेपाललाई चाहिँ 3 करोड जनसङ्ख्या म्यानेज गर्न किन गाह्रो भएको? एउटा स्टेटलाई त्यस्तो 3 करोड 5 करोड 7 करोड जनसङ्ख्या भयो त हरेक स्टेट छ इन्डियामा, कुन चाहिँ स्टेट छ कम जनसङ्ख्या भएको? सबै छ, सबै म्यानेज भएको छ। यहाँ त के भन्नु, विल पावर नभएको, यहाँ त नेताको विल पावर नभएको। वैकल्पिक शक्तिका लागि त्यो प्रयास गरिरहेका नेताहरूको यो सोच पनि वैकल्पिक सोच भन्न सकियो होइन? हजुर, एउटा क्यासिनो सञ्चालन गरेर देश समृद्ध बनाउने, अर्को देश समृद्धि बनाउ समृद्धिका लागि हामी अघि बढ्ने हो भनेदेखि जनसङ्ख्या बिस्तारै बढाउँदै जानुपर्छ, वृद्धिलाई बिस्तारै प्रेरित गर्ने वृद्धिका लागि। हजुर, अरू यस्तै केही सोच छ? अरू सोच त हामी फ्युचरिस्टिक कुरा गर्न चाहन्छौँ, अब त्यो अहिले भनिरहँदाखेरि अलिक टु अर्ली हुन्छ कि जस्तो लाग्छ होइन। अलिकति हामी 21औं शताब्दीको उत्तरार्धतिरको कुरा गर्न चाहन्छौँ, 22औं शताब्दीमा राजनीति कस्तो हुनुपर्छ। म तपाईँलाई बताउँ, म के भन्छु, पार्टीमा मैले एडभोकेसी गरिरहेको कुरा चाहिँ मेरो पार्टी कम्प्लिटली पार्टीलेस हुनुपर्छ भनिरहेको छु, पार्टीलेस पार्टी हुनुपर्छ, पार्टी कम्प्लिटली डिजिटलाइज हुनुपर्छ, लेस इज मोर हुनुपर्छ पार्टीमा, कम्ती मान्छेले नै सबै चिज म्यानेज गर्न सकिन्छ। किन पार्टी देखिनु पऱ्यो, पार्टीका केही लिडरहरू र पार्टीको अझ लिडर पनि हुनुहुँदैन भन्छु म त। पार्टी एउटातिर छ भने एउटा कन्फरेन्स मार्फतबाट लिडरहरू चाहिँ बाहिर त्यो त्यो एउटा पर्टिकुलर निर्वाचनका लागि लड्ने मान्छे लिएर आउनुपर्छ, हामी गएर लड्ने होइन, हामी आउटडेटेड भइसकेको हुन्छौँ। अहिले जस्तो म भनौँ, अबको 10 वर्ष पछाडि म चुनाव लड्ने भने मैले त्यही म 20-25 वर्षको उमेर हुँदा देखेका सपना मात्रै देखिरहेको हुन्छु, तर 60 वर्षको पछाडि त अर्कै भएको। त्यसले गर्दा त्यो बेलाका मान्छेहरूलाई पिक गरेर त्यो नेतृत्व दिनुपर्छ। त्यो बेलामा एउटा बेस्ट मान्छे चाहिँ इकोनोमिक्स हुनसक्छ, अर्थ मन्त्रालय त्यसले चलाउन सक्छ, होइन रोहित भण्डारीजीले चाहिँ नि पार्टीमा 15 वर्ष योगदान गर्नुभयो, उहाँ जेसुकै ब्याकग्राउन्ड अर्थमन्त्री उहाँ हुनुपर्छ, त्यो भाष्यबाट देश बन्दैन। अहिले भएका अरू पार्टीमा के भयो भने मेरो पार्टीमा 40 वर्षको योगदान छ, योगदान छ बाबा, पार्टी देश बनाउन आएको, त्यो पार्टी बनायो, अब देश बनाउने त मान्छे प्रोफेसनल मान्छे खोज न, त्यसरी बनाउनुपर्छ भन्ने यो किसिमको राजनीति गर्न चाहेको। हामी त्यो सरकारमा पुग्ने म पुग्ने गरी मैले राजनीति गर्न खोजेको होइन, हामी के बनाउन चाहन्छौँ, लिडर बनाउन चाहन्छौँ। लिडर कहाँबाट आपूर्ति गर्न चाहन्छौँ भने देशमा भएको बेस्ट फिगर्सबाट हामी गर्न चाहन्छौँ। मैले अध्यक्षज्यूलाई पनि बारम्बार के भने एउटा वृहत पोलिटिकल सिम्पोसियम गरौँ र त्यहाँबाट चाहिँ हामी नेतृत्व खोजौँ, त्यसरी खोज्ने हो। पार्टीभित्र योगदानका आधारमा अथवा चाहिँ पार्टीमा लागेको 20 वर्ष भयो भनेको आधारमा उसले त्यहाँनिर प्रायोरिटी पाउनुपर्छ भन्ने, त्यो भनेको पार्टी राजनीतिको। तपाईँले अघि जो विकासका योजनाहरू अगाडि सार्नुभयो नि होइन, धेरै धेरै भन्नुभयो, त्यसमा मूलत मैले यति बेला टपक्क टिपेर यहाँलाई भनेका अघि दुईवटा, एउटा क्यासिनोको कुरा, अर्को जनसङ्ख्या वृद्धिका कुरा होइन। हजुर, यो तपाईँले पार्टीमा यो विषय प्रवेश गराउनु हो विवेकशील साझामा? हाम्रो पार्टी हाम्रो पार्टीमा बडा विडम्बना छ हजुर, यस्ता किसिमका कुराहरू योजना ल्याउनको लागि त्यो किसिमको प्लेटफर्म पनि छैन, त्यो किसिमको माहौल पनि छैन। अलिकति भन्नुपर्दा मलाई कता कता मलाई अध्यक्षज्यूसँग मलाई थोरै गुनासै लाग्छ यो विषयमा। मैले यस्ता विषयमा धेरैपल्ट उहाँसँग चर्चा परिचर्चा गर्न कोसिस गरेँ, उहाँले त्यसलाई इन्टरटेन गर्नु भएन, यो उहाँलाई दोष लगाएको होइन, उहाँको त्यसमा एउटा मानवीय कमजोरी मैले ठान्छु, त्यसलाई दोष लागेको चाहिँ होइन। यद्यपि अहिले त जे भन्यो भने महेन्द्र थापाले दोष लगाएर नै भन्ला होइन, त्यो होइन। मैले यो किसिमका मुद्दाहरू उहाँलाई चाहिँ विदेशमा बस्ने नागरिकको भोटिङ राइटको बारेमा म अहिले होइन 63-64 सालमा गिरिजाको घरमा गएर, गिरिजा प्रसादको घरमा गएर यो नागरिकलाई भोटिङ राइट देऊ भनेर माग्ने मान्छे, अहिले पनि म मेरो पार्टीमा त्यो मुद्दा बोकौँ न, सर्वोच्च अदालतले निर्णय गरेर राखिदिएको छ, त्यो मुद्दा बोकेर देशभरि हामी आन्दोलन गरौँ, आन्दोलन भने रेलिङ भात्ने होइन, एउटा भद्र आन्दोलन गरौँ, सिंहदरबारको वार्ताको टेबलमा हामी पुग्छौँ, त्यसपछि एउटा राजनीतिक दलले हैसियत पाउँछ,
म त्यो भन्छु म युथ ट्याक्सका कुराहरू गर्छु युथ कल्याणकारी ट्याक्सका कुराहरू गर्छु होइन युथ आयोगका माग गरिरहेको छु म युवा आयोग यहाँनिर साना साना आयोगहरू साना साना जनसङ्ख्यालाई कभर गर्ने आयोगहरू छन् दलित आयोग महिला आयोग अपाङ्ग आयोग के आयोग के आयोग यत्रो 40-50% चाहिँ नि जनसङ्ख्या ढाकेको युवाहरूको एउटा आयोग नहुने जबसम्म यो देशका युवालाई टार्गेट लक्षित गरेर केही कार्यक्रमहरू ल्याउँदैन त्यसै देश त अबको 10 वर्ष पछाडि त वृद्धतिर जान्छ अबको 10 वर्ष पछाडि यो देश वृद्धहरूको देश हुन्छ अबको 20 वर्षमा त बुढै बुढाको देश हुन्छ कि बच्चा कि बुढाको देश हुन्छ अनि कुन बेलामा हामीले समृद्धि गर्ने त्यसले गर्दाखेरि युवा लक्षित कार्यक्रमहरू हामी ल्याउँ यस्ता कुराहरू हामीले अध्यक्षज्यू मार्फत धेरै कुरा त्यसलाई त अध्यक्षज्यूले नै त्यसलाई क्याटेगोरिकली एजेन्डाको रूपमा मान्छ सर यहाँको त्यो पार्टीको पनि विवाद चलिरहेका कारणले हामीले पार्टीको विवादमा पनि समय छुट्याउनै पर्यो अघि छुट्याउँ यो विकास र समृद्धिका विषयमा अलि लामै कुराकानी गरौँला भन्ने थियो त्यो पनि थोरै भए पनि हामीले गऱ्यौँ तर यहाँसँग विकास र समृद्धिका विषयमा केन्द्रित रहेर अर्को कुनै दिन विस्तृतमा कुराकानी गरौँला आजका लागि चाहिँ कार्यक्रमको समय सकियो जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई र यहाँका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विवेकशील साझा पार्टीका नेता महेन्द्र थापासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार